Sombani Sogmode, you prata in bide, there's a rotter matis helpful Katagada. Mona Gadi Bulli Mani, Dibuli Mani, Julie saying, Sataposita, but Motapuna, Bizarro Raknabo, Tricky Ladies to Eric, and then you at Satamale. A few Yodakura, I'll get Dukakani, Victor Gonobur, Satapocilide. Mani or like Samsudan Narakhun, Samsudan Burjit Chatabala, Manerje, Adizari Garaza. You say he looked on trick Manita on Sar Boyanaki. Then a Sota Pochelize after Mani or Mati Yudong, who say Uncus Lagoni Kamja, Nogarima, you Sanchotko, you say Parliament could say Madada Ozer Onsaki, Pony Malalax, they were a Suzamate. You pretend with Bidex and Osati Motopun Bidex, so you lear as a Sarkalam of Danuva in Chanju. Can Nepal go product or Rulai, Bishop Zarma, say Pohus Dinakulagi, Amru Utpadan could Bishus near that servant, Bishus in the Kaim Garni, Tismas in Samrupta, Position Garni, Nirishan, Promadikarn Lagatka, Madem Dwarachan, Escuce, Promadikarn Garni, Yoda Adikarik. That's why you only Pradhan Garcha. Tyle garda hamile hamro goods and services harlai international market ma sthapit garaunuko lagi you only mahatwapurna rupma chahi euta yogdan garcha. Tyo manema asadhi mahatwapurna kaam garya chu only raera sarkarle bhanne malai lagcha. Tara yasari chahi antarrashtriya bazarma hamro vastuharuko pahunch sthapit gar pahunchlai sthapit garne yasko biswasniyata kayam garne. भन्ने सवालमा गइराख्दा हेरि कस्तो छ भने यो अन्तर्राष्ट्रिय अब यो ऐन आइराख्दा कि दुई चार वटा अलि त्रुटिहरु अलिकति चाहिँ माननीय मन्त्री ज्यूले अथवा सरकारले हेर्न नभएका चाहिँ कुराहरु चाहिँ म आउल्याउन चाहन्छु जस्तो चाहिँ प्रोडक्शन चाहिँ नेपालको प्रोडक्ट हो भनेर तपाईले प्रमाणीकरण चाहिँ गर्दिने हुनुभयो यो विधेयक मार्फत यो ऐन मार्फत तर अन्तर्राष्ट्रिय बजारमा चाहिँ कस्तो छ भने जस्तो वर्ल्ड एक्रेडिटेशन काउन्सिल भन्ने जस्तो डब्ल्यूएसी अब त्यसमा चाहिँ हामी डब्ल्यूएसीको मेम्बर हुने अथवा इन्टरनेशनल एसोसिएसनहरुसँग हामी पनि कुनै ढंगले हानि नहान काम गर्न सक्ने भन्ने खालको हुन्छ तपाईले भोलि नियम ल्याउँदाखेरि ल्याउन सक्नुहुन्छ कि त्यो खालको कुनै कुनै सुईको तपाईले दिनुभएको छैन त्यसले गर्दा तपाई आइसोलेसनमै हुनुहुन्छ इन्टरनेशनल मार्केटमा हाम्रो प्रोडक्टको पहुँच पुर्याउने भन्ने हुनुहुन्छ तर तपाई आइसोलेसनमा काम गरिराख्नु भएको छ त्यसले गर्दा त्यो सम्बन्धमा अलिकति ध्यान पुग्नु जरुरी छ र अर्को चाहिँ प्रोडक्ट र सर्भिसेसहरुको चाहिँ प्रमाणीकरण गर्दै गर्दाखेरि अहिले इन्टरनेशनल मार्केटमा चाहिँ तपाईको नेपालमा प्रोडक्ट उत्पादन भएको चीज मात्र भएन भने कसरी उत्पादन भएको भन्ने कुरा पनि तपाईले खोल्नुहुन्छ जस्तो त्यसमा कस्तो कुन खालको चाहिँ प्रविधि प्रयोग गरिया छ कुन खालको केमिकल प्रयोग भएको छ पेस्टिसाइडहरु प्रयोग भएको छ कि छैन जस्तो कुखुराको मासुहरुमा नेपालको कुखुराको मासुहरुमा व्यापक रूपमा पेस्टिसाइड छ कुनै के खालको चाहिँ इन्जेक्सन जस्तो खसीको मासुहरुमा पनि एकदम रातारात चाहिँ नि वेट बढाउनको लागि प्रयोग हुन्छ भन्ने खालका कुराहरु इन्टरनेशनल न्यूजहरुमा पनि त्यसरी आएको देखिन्छ आम रूपमा तरकारी खेती मा त काभ्रेमा र अरु विभिन्न ठाउँहरुमा चाहिँ पेस्टिसाइडको व्यापक प्रयोग भएर क्यान्सर लगायतका गाउँनै सखा भएको र त्यस्ता प्रोडक्टहरु प्रयोग गर्ने उपभोग गर्ने कस्टमरहरु पनि त्यो ढंगले ग्राहकहरु पनि पीडित भएको भन्ने खालका कुराहरु आइराख्दाखेरि तपाईको प्रोडक्शन गर्ने त्यो तपाईको बिउ देखि त्यो माटो देखि त्यसमा प्रयोग हुने केमिकल पेस्टिसाइड लगायतका कुराहरु पनि तपाईहरुले चाहिँ त्यसलाई प्रमाणीकरण गर्ने त्यसको निरीक्षणको दायरामा लिएर आउने भन्ने ढंगको चाहिँ यसमा त्यस्तो कुनै खालको उल्लेख भएको देखिएन त्यसले गर्दा यसलाई पनि चाहिँ अब स्किल टेक्नोलोजीको कुराहरु प्रविधिको प्रयोग गर्ने सवालमा हामी कसरी जान्छौं भन्ने सवालमा पनि यो ऐनमा यो विधेयकमा चाहिँ स्पष्ट रूपमा आउनुपर्ने थियो अब यसलाई चाहिँ भोलि नियम बनाएर नियममा संलग्न गरेर लान्छु भन्ने चाहिँ त्यो खालको सोच चाहिँ सरकारको मन्त्रीज्यूको भने ठिकै छ नभए यसलाई चाहिँ यो खालको चाहिँ मिसिङहरुलाई चाहिँ तपाई फेरि एड्रेस गरेर जाँदा राम्रो हुन्छ भन्ने मेरो भनाइ छ धन्यवाद सर